Yes, I put like a masu. Yeah, that was something like a masu. Then, if the masu can last like a dig that I used to cock like a cook to get a masu Hello, hajur, namaste. Sampurna lagu ngap sab channel. Ma swagat chha. Aaj pani feri mo upasthit bhaisakeko chu hajur. Aaja chahi maile bishesh garera gharma chau pakauna aateko. Ani lama chau hai, kane chau bhancha tyo. Ani tesko lagi masala dalle khursani lieko chu. Ani yo chahi masala bhayo. Yo lasun ani adwa ani yo jira ra dhaniya cha. Ani yesma chahi maile sil timur lieko chu hai. चार पाँचवटा जति दाना सिल्टिमुर लिएको छु अनि च्याउमा चाहिँ विशेष सिल्टिमुर हालेर खाँदाखेरि चाहिँ एकदमै स्वाद पनि आउँछ मिठो पनि हुन्छ है हजुरहरुले कोकोले खानुभएको छ सिल्टिमुर थोरै दुई तीनवटा टिमुर पनि छ यसमा यसलाई चाहिँ मैले अहिले पिस्छु हैन अनि च्याउ पनि मैले धोएर पखालेर रेडी बनाइसकेको छु करेलाको अचार बनाउन आँटेको छु अनि यो चाहिँ आलु काटेर ठिक पारेको छु च्याउको लागि अनि आज चाहिँ थोरै रमाइलो गरौँ न भन्ने सोच लिएको छु मैले बुढालाई जिस्काउनु पर्यो भनेको छु है अनि खानामा आज के पाक्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ आज नर्मल भेज खाना खाने अनि भनेको हैन खानामा थोरै दुई तीन पीस भए पनि मासु चाहिँ राख्नु पर्छ भन्ने भएको छ उहाँले उहाँको मान्यता के खानामा केही नभए पनि दुई पीस चाहिँ हुनुपर्छ भन्नुहुन्छ उहाँले अनि हुन्छ म पकाउँछु नि भने चाहिँ मलाई फेरि अलिक सन्तोष छैन घाँटी टन्सिल भएको छ है अनि नर्मल खाना खाउँ भन्ने सोच मेरो अनि बुढोको लागि भए पनि मासु त बनाउनु पर्छ भन्ने जस्तो भयो मलाई अनि टेक्निक लगाएँ क्या मैले चाहिँ आज बुढोलाई मैले प्र्याङ गर्छु मासुको रूपमा है सो सुरुमा त अब च्यालेन्ज नै भन्छु कि चाहिँ मुकबाङ भन्छु होइन अनि उहाँले सोध्नुभयो भने तर केही न केही त भन्नुपर्छ है हजुर अनि मैले चाहिँ बुढोलाई मासु चाहिँ पकाउँछु कि तर यस्तो खालको मासु लिएको छु है मलाई त सुरुमै हाँस उठिसकेको छ तर कस्तो हुन्छ भएको रियाक्सन चाहिँ यो चाहिँ बुढोको लागि मासु म त खप्न सक्दिनँ क्या फेरि हाँसो होइन आफै बेसी हाँस्छु क्या अनि यो चाहिँ बुढोको लागि मासु हो है त राम्रोसँग देख्नु भएको छ मासुको रूपमा केही पनि छैन यो चाहिँ जस्ट घाँटी अनि तल करमको भाग हड्डी है आज चाहिँ मैले यो राखिदिन्छु उहाँलाई चाहिँ हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ लामो समय पछाडिको यो प्याङ हो सो मलाई लाग्छ यहाँले पक्कै पनि इन्जोय गर्नुहुनेछ लेट्स गो म चाहिँ पकाउने तर्फ लाग्छु है त हजुर ल हजुर अरू चाहिँ म यता च्याउ पकाउनुतर्फ लागेको छु दुई पखाली राखेको छु के अरे अब सुरुमा तेल खरिसक्यो अनि यो मेथी राखेँ अनि तेजपत्ता प्याज अनि अनि चना पनि राखिदिएँ है अनि चाहिँ मलाई चाहिँ च्याउ र आलुमा भटमा चना जे भए पनि हुन्छ साह्रो मिठो लाग्छ हो हजुर त्यसलाई चाहिँ पछाडि राख्छु ल चाहिँ च्याउ पकाउनु च्याउ भुटिँदै गर्दा म चाहिँ यता मसला पिस्नेतर्फ लाग्छु
Boil tomato, boil or a rag, bogra chile. Pani chole cha. अब निचार तो हैरी बनी डूटू भाई जान सा अने अने जान कर निचार को पानी छोड़े चल बिसात आते हैं पर लगभग तयारी भइसक्यो हर बासना आयो त अब चाहिँ यसलाई एकछिन छोपेर राखौँ मसला पाक्न दिन्छु अनि यो रेडी हुन्छ नमस्ते सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु आज फेरि हामी बुढाबुढे अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर यहाँको माझमा र आज चाहिँ हामीले लिएका छौँ एकदमै रियल नेपाली खानाको साथमा छौँ र आज चाहिँ मैले लिएको छु तरकारीको साथमा यसै पनि यहाँले देखिसक्नु भएको छ हाइलाइट हेरेर पनि एकदमै मजाले थाहा पाइसक्नु भएको छ आज चाहिँ हुनेवाला छ सो आज हामीले लिएका छौँ चना छ अनि च्याउमा चना आलु मिसाएर तरकारी बनाएको छु करेला र अचारको करेलाको अचार छ है सो यो चाहिँ पुरेल राइस भइहाल्यो अनि यता गाजर छ यो चाहिँ दालको रस म आज एकदमै रस पिउने मुडमा छु आज म है सो बुढो अब सुरुवात गर्ने होइन त गर्ने के खोज मासु बिना छिर्ला कि नछिर्ला छिर्छ छिर्छ चुप लाएर खाने सो मासु ए मैले फ्राई गर्दैछु एकछिनमा ल्याइदिन्छु म किन एकछिनमा भात खाइसकेपछि फ्राई हुँदैछ मैले त्यहाँ हेर्न लगाएको छु कि सो अब चाहिँ हामी सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकिङ घाँटी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अब चाहिँ हामी सुरुवात गर्छौँ मुकबाङ जाने कि च्यालेन्ज जाने ल भन्नु आज आज बिस्तारै खाऊँ न बिस्तारै ल ल खाँदै गर्नु म एकछिनमा ल्याइदिन्छु मासु चाहिँ त्यहाँ तार्न राखेको छु के उसमा तारेको छु मसरुम मिठो रहेछ भने मासु चाहिँदैन होइन मसरुम त त्यतिकै नै मिठो हुन्छ नुन खुर्सानी यसो बोइल गरेपछि पनि लरक्कै ल अब चाहिँ म सुरुवात ल है हजुर हाम्रो सुरुवात भइसक्यो पिरो पिरो छ र यो पिरो छ हो एउटा अकबरे खुर्सानी हालिदिएको त्यही भएर पिरो आयो किन अब मैले खाना खानुभन्दा अगाडि आज चाहिँ मैले कमेन्ट पनि धेरै नै लिएको छु है हजुर हिजो अस्तिकोलाई पनि समेटेको छु सो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त होइन मासु त चाहिने होला एकछिन खरिँदैछ ल्याइदिन्छु म एकछिनमा मासु खरिनुपर्छ भनेको एकदम मजाले फ्राई हुनुपर्छ के कस्तो नबुझेको होला खाँदै गर्नु न एकछिन अचार त ट्वाक्क जामै भयो यो च्याउ खाने त माछा मासु नखानेले होइन भेजले भेजिटेरियन
मासु खानेले नि खान्छ नि अनि अघि हात खुट्टा मासुको बाख्ना आयो नि त त्यहाँ ऊ गर्दै गरेको कराहीमा बसालेको पिरो गर्दा पिरो भयो अरे पिरो चाहिँ के को भयो मासु भए चाहिँ दाल चाहिँ थिएन म त खान्छु दाल त एकदम रस पिउनु मन लागेछ अलिअलि रुगाको कि अहिले सिजन पानी परेको परे गरेर मासु लिने एकदम रस जान्छु जान्छु एकछिनमा खानदिनु म थोरै खान्छु अनि जान्छु नि निस्किन्छ खाना चिसो हुन्छ भनेर क खुर्सानी खाइदिएको कस्तो हुनुहुन्छ ए खायौँ खानु न अनि सोध्नुपर्छ कस्तो कुरा होला ए दाजुले हुन्छ हेर्दा चिरे मात्रै हुन्छ मासु लिदिउँ मासु चाहिहाल्यो पिरो भयो हो बस्नु त एक गाँस खान्छु अनि जुठो याद जानु त बटारेको बटारे गर म ल्याइदिन्छु यसो घोप्टी पनि त मासु लिन म घोप्टी भन्नुपर्छ म यताबाट जान्छु नि त अनि म मासु लिएर आउँछु है त त्यहाँ भइयो कि डरिसक्यो होला मासु अब किचनमा को छ बाबु सलाद चाहिँदैन किन चाहियो धेरै सुके छ नि मासु आयो हजुर मासु यो बुढोले मासु बिना भात दिनु खाने हुनुहुन्छ चामलमै होला ढुङ्गा मासु कुखुराको हाँसी त हाँसो जस्तो छ
घाँटी त हाँसको जस्तो छ अरे. मैले चाहिँ नकाट्नु भने हो क्या त्यो. अनि के बनाएको त यस्तो मासु? फ्राई गरेको हो क्या, अलिअलि होइन यो मासु फ्राई गरेको. त्यो फ्राई गर्न पिस पिस बनाउनु पर्ने नि त. जेखरिङमा छ पिस पिस त्यत्रो त्रो हुन्छ अन्त ठुलै यहाँ भक्कै राखिदिउँ न भनेर नि खानु. मासु हेर्ने जेखरिङ त्यो सलाद नराख भने नि. ए हो म खाइदिन्छु नि त. मासु चाहिँ म खाँदैन आज, मलाई खानु हुँदैन. त्यही भएर त्यही भएर जिफ्रिङ पकाएको होइन. त्यो जिफ्रिङ मजाको राम्रो छ. त्यो मासु काट्ने पसल कस्तो पसल हो? यस्तो नि मासु हुन्छ. सुकिसक्यो फ्राई गरेको धेरै होइन, खङ्ग्रोमै परेको त्यही टाइम लाग्छ. छाला सुक्यो होला, मासु सुक्यो होला. यो त करङको पात्ला मात्रै र घाँटी मात्रै छ यार. यस्तो नि मासु खान्छ भनेको? त्यस्तै मासु खान्न खानु घाँटीतिरबाट छ त. के खोजेको त्यहाँ? के खोजेको यस्तो मासु? केले खान्छ कस्तो केले खान्छ? खाइ हेर्नु पर्यो मिठो छ छैन अनि बल्ल भन्नु. कि हेर्दै नखाम नखाम छ यो मासु. केले खान्छ? म त खान्छु. नखाएर खाएर म आज खानु हुँदैन कि. मलाई चाहिँ छिटो घाँटी दुखेछ कि मेरो. मुख त सुन्ने रहेछ, स्वर बसिसक्यो. त्यो भएर आज मैले मासु मासु खाँ उसैले होइन. मासु चाहिँ दुई पिस भयो नि, हुनुपर्छ भने म ल्याइदिएछु त. अनि भयो नि त यो दुई पिस हो यो मासु भनेको. ठुल्ठुलो हो नि त सिँगै हुनु पऱ्यो कि दुई पिस? कि सिँगै कति खानु हो? लेग पिस हुनु पऱ्यो कि पखेटा हुनु पऱ्यो कि खुट्टा हुनु पऱ्यो? यसो करङ नि कसैले खाएको देखेछ अहिलेसम्म? के अरे करङ? अरे के को करङ नि? त करङ र मुन्टो मात्रै छ यार यस्तो लागे. गाई चाहिँ यो मासु हो. यो मासु, यो मासु केले खान्छ भन त? मान्छेले खाने मासु हो क्या बुढो. फुर फुर खान्छ. अर्को मासु लिएर आइदिनु. मिठो मासु भात त सकिसक्यो. अर्को मासु मलाई कहाँ खुन्छ नि? मसँग त्यही उपलब्ध थियो आज मासु, अनि त्यही बनाइदिएको छिटो छिटो. झन् यस्तो मासु किन्न लाज लागेन? कस्तो लाज होला पसलले नि यस्तो मासु दिन्छ भने. अनि मासु कस्तो छ र? राम्रो छ त. भुटेर मजाले फ्राई गरेर एकदमै चिटिक्क परेको छ, एकदमै मजाले फ्राई भएको छ. कुरुम कुरुम छ. खानु यो त, खाइहेरौँ त. खाँदै नखाएर अनि यसरी खाने अनि खानु. मासु खान्न हुँदैन. मैले आजको दिन मासु खाँदैन क्या बुढो. आज दिन मैले मासु खाँदैन. आजको दिन के हो? आज के हो? म घाँटी दुखेछ भने थाहा नि टन्सिल छ नि त मलाई. अनि टन्सिल सन्चो हुन्छ त्यो खायो भने. घाँटी रहेछ, घाँटी दुखेको घाँटी खायो सन्चो हुन्छ. कम मिठो छ अलिअलि मात्रै. चाड्दा यति मिठो छ त्यो सबै खाने. कस्तो मिठो हुन्छ होला खानु. कति मिहिनेत गरेर बनाइदिएँ मैले. यो दाल नखाएको सबै खाएको सबै सबै यहाँ नआउनु त भने सबै खानु त. घाँटी दुखेर नखाएको होइन. घाँटी यही घाँटी खा, यही घाँटी खा, ए घाँटी खा सन्चो हुन्छ तँलाई. त्यस्तो नि मासु पकाउँछ यार. कस्तो पकाउँछ त मासु? यो फालिदिएर यसको बाहिरको त बरु मासु पकाएको भाउ.
मासु नै छ क्या बुढो हेर्नु त यहाँ कति लपक्कै मासु छ हजुर यो त सुकेको हो क्या फ्राई गर्दाखेरि त्यो भएर यसमा खानु ल मेरो खानु मैले खुवाइदिनु पर्यो यस्तो मजाको मासु हेर्नु यो मासु कसले खान्छ थाहा छ मैले त खान्थेँ म त आज घाँटी दुखेर मात्रै यो माछा मासु नखानु भनेको छ कि डक्टरले औषधि क्याप्सुल खाँदाखेरि त्यो भएर मात्रै हो कि नत्र मैले अघि खाइसकेको थिएँ भाइ यो मासु यस्तो राम्रो मासु आमामा खानु मेरो बुढो लाग्ने नलाग्ने यत्रो भिडियोमा मासु खान्छ या देख्नेले के भन्छन् के भन्छ उहाँले दामी पकाएर दिनुभएको छ भन्छ नि कस्तो उहाँले दामी पकाएर दिनुभएको छ भन् खानु खानु भन्नुहुन्छ यो पनि यसरी खानु नि त घाँटीतिरबाट लगाउनु यति यति मासु हुन्छ भनेको कस्तो हुन्छ मासु कस्तो हुन्छ यस्तै हुँदैन यस्तै हुँदैन कस्तो हुन्छ मासु यस्तो टुक्रा पार्नुपर्छ कि टुक्रा पारेर पकाउनु ल हेर्नु त यहाँ बिचबाट काटेको छैन छैन त्यस पनि मासु हुन्छ मैले ठुलो ठुलो पिस बनाइदिनु भनेको उसले चाहिँ ल यस्तै काटिदिएको छ अनि मैले यस्तै ल्याएर पकाइदिएँ है हजुर मेरो के गल्ती त होइन यसमा ल खानु त नि ए अहिले त्यसैले फेरि खानु खानु अचम्म यार मलाई त मिठो भएको छ खानु पनि भात किन राख त मासु ल्याए अर्को पकाएर आजलाई यति नै म सक्दिनँ यस्तो कसले खर्च गर्न लगा होला यस्तो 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 ए पुरा मसला तेल टो गयो टो दाल खानु म दाल राखेर खानु न गरेर यो पनि अब म हिँडेँ मासु खेर जानुभयो त आज मासु बुढो यो मासु नहेर्नु यहाँ कति मासु छ यसमा अनि दुई पिस भयो भने त तिन पिस हो कि मैले यस्तै मिठो हुन्छ चिरिमा चिरिमा फ्राई गरिदिन्छु अनि मसिन मसिन काटिदिनु त भाइ भनेर भने मैले उसले होइन ठुल्ठुलो ठिक हुन्छ दिदी यस्तो खालको मासु त भने मासु किन्दा नि यस्तो नि कसले किन्छ मैले किन्या नि आज नै आयो मलाई त नानी ल खानु म खुवाइदिन्छु कि खा भात खाइसो यतिहरू त रीति म आफै खान्छु मेरो घाँटी दुखेछ के घाँटी दुखेछ त यो घाँटी खाने औषधीले काम गर्छ यो खानु नि त नि मासुसँग पुग्लुक्कै छ त यी खानु लाउनु यो घाँटी घाँटी यही छ मलाई त लास्टै गर्मी भयो क्या बुढो यहाँ आँसु नै आइसियो ज्वरो आएर खानु कि एक पिस मासु अब जाउँ भने म कमेन्ट पढ्नतिर लाग्छु एक पिस त खानु अनि त्यत्रो दुःख गरेर ल्याइदिएको छु यत्रो मासु यहाँ मलाई ल्याएर टक्याउनु होइन यस्तो मासुलाई दुःख गर्छ
ए मान्छेले हड्डी भएको मासु खोज्छन् मान्छेले अनि त्यो मासु खानलाई त आलु उसिनेर खाए भइहाल्यो नि अनि यस्तो देख्दा देख्दै नि कसले यो मासु खान्छ अरे भनेको खानु न मासु भन्नेलाई त्यति खानु त हो नि मासुको नाममा मेरो एउटा घाँटी खानु त यस्तो देख्दा देख्दै कसैले खान्छ यस्तो यस्तो खानु नि त खानु के भन्छ एक पिस खानु त नि यस्तो मेहनत फेरि यस्तो मेहनत गरेर पकाएको छ देख्दा चाहिँ यस्तो कक्रा जस्तो मासु खाला यता आउनु त त्यसरी हिँड्न मिल्दैन यहाँ आउनु यहाँ फोहोर भयो मैले प्र्याङ्क गरे अनि मासु यो खेर पैसा खेर फालेर प्र्याङ्क गर्छ ओ गड नि मेरो त ज्यानै सट्क्यो भाइ यहाँ हेर्नु यो के गरेँ यो सबै ढुङ्गा थियो र यो मैले प्र्याङ्क गरे हो होइन अब कस्तो भयो भने यो मासु मैले छुट्याएर राखेको थिएँ कि पहिले मासु चाहिँ ल्याएको अनि छुट्याएर राखेर आज चाहिँ बुढोलाई यो हड्डी भएको मासुमा चाहिँ प्र्याङ्क गर्छु भनेर गरे हो कि प्र्याङ्क गरेँ मैले फेरि पनि गरेँ मैले फेरि पनि गरेँ होइन कि प्र्याङ्क गर्ने नि हुन्छ नि त यस्तो मासु यो खर्च गरेर हेर यहाँ खर्च नै होइन यो मासुसँगै आएको हो फल मासु त भित्रै छ बुढो अनि म भुटिदिन्छु नि त है अनि यो के अरे यिनीहरूलाई चाहिँ मैले कम मेहनत गरेर फुर्काएको अनि यो नखानु मैले आज खानु मिल्दैन क्या उहाँहरूलाई पनि थाहा छ मेरो आज घाँटी दुखेको छ ज्वरो आएको छ बहिनी पिरो मासुहरू खानुहुन्न भने उहाँहरूले थाहा पाइसक्नु भएको छ क्या अघि नै नहोस् जय होस् जय होस् अब अनि अनि सुन्नु नि त नि यो घरिघरि प्र्याङ प्र्याङ हुँदाखेरि कस्तो लाग्छ अनि यस्तो प्र्याङ प्र्याङ खा जहिले पातेले प्र्याङ गर्ने नि मुनमा भर पर्छ नि हो अनि रिसाइहाल्नुपर्छ यत्रो बेर प्र्याङ हुँदाखेरि त अनि के भन्छ अरे प्र्याङ होला भन्ने चाहिँ सोध्नुपर्छ त्यो पनि आएन अनि मासु पकाएर दिएको नि कसैले प्र्याङ भन्छ अनि म एकछिन प्र्याङ त प्राय खुर्सानीहरू हालेको हुन्थ्यो यस्तो पनि हुन्छ नि अनि यस्तो यस्तो पकाएर देखा यत्रो मेहनत गरेर चाहिँ देखा करङ घाँटी मात्रै देखा यसलाई कसैले प्र्याङ होला भनेर सोध्छ अनि त्यो त हो हुन त अनि मासु एकछिन पछाडि भरे लिन जाँदाखेरि पनि अनि किन यस्तो गऱ्यो भन्ने नि अब भएन त्यो त आज भेज खाना छ मैले खान्न घाँटी दुखेछ भनेको थियो अनि मेरो पाक्दै होला मासु पनि अनि पाक्दै त पाक्दै थियो कि होइन भए पनि त कहीँ पनि शङ्का भएन मेरो चुङ्गेबाट इलिलिलि म एकदम सोझो छु कि बिचरा प्र्याङ होला भन्ने थाहा नि छैन यसो हजुर आज चाहिँ हामीले यसरी अब खानामा थोरै हल्का प्र्याङ हान्दिएको बुढोलाई भएर यो मासु त यहाँहरूले पहिले देखिसक्नु भएको थियो होइन यहाँ उहाँ र हाम्रो त भइसकेको थियो पहिले थाहा भइसकेको थियो अनि के खाँदैन थियो यो त मैले खिचिरहेको थिएँ पुरा प्लान गरेर रहेछ पुरै हो त्यो त हो हो अनि हो है हजुर अब यो खाएन नि त एक पिस त खाइदियो भने कति खुसी हुन्थ्यो एक पिस खाइदियो भए म कति खुसी हुन्थेँ हेर्नु तर उहाँले चाहिँ यो कङ्गाल खाइएन म कङ्गाल नि कसैले खान्छ भन्न थाल्नुभयो ठिक छ ओके भन्ने केले खान्छ यो नभनौँ हजुर नभन्दा हुन्छ उहाँहरूले बुझिसक्नु भएको छ यो मासु धेरै समझदार हुनुहुन्छ भन्नु पर्दैन सो अब चाहिँ म यहाँले लेख्नु भएको मिठो मिठो कमेन्टहरू पढ्नतर्फ लाग्छु सो यसलाई सलक्क हटाइदिन्छु है हजुर फाइनली हजुर यहाँको माझमा म आइसकेको छु कमेन्ट लिएर है आज चाहिँ मैले अलि धेरैजनालाई समेट्ने प्रयास गरेको छु हिजो अस्तिदेखिको छ है सो म सबैजनालाई लिनेछु आज सबैजनाको नाम अनाउन्स गर्नेछु सो म सुरुमा हुनुहुन्छ डिआर नेपालजी यम्मी भन्नुभएको छ थ्याङ्क यू सो मच त्यस्तै गरी हुनुहुन्छ माइला मगरजी वाउ दामी भन्नुभएको छ थ्याङ्क यू सो मच माइला मगरजी त्यस्तै गरी हुनुहुन्छ सनराइजजी भन्नुहुन्छ त्यस्तै गरी हुनुहुन्छ लक्ष्मी थापाजी अनि लोकराज तामाङजी वाउ भन्नुभएको छ त्यस्तै गरी बिन्दु चुङबाङजी हुनुहुन्छ अस्मिता तामाङजी हुनुहुन्छ वाउ भन्नुभएको छ राधिका लिम्बूजी हुनुहुन्छ त्यस्तै गरी सुस्मिता श्रेष्ठजी हुनुहुन्छ आन्टी फेसबुकमा पठाएको फोटो हेर्नु भन्नुभएको छ हेरिसकेँ है हजुर त्यस्तै गरी हुनुहुन्छ समीक्षा सिरिस वाउ यम्मी भन्नुभएको छ अजिता राईजी हुनुहुन्छ इन्ट्रेस्टिङ भिडियो भन्नुभएको छ थ्याङ्क यू सो मच अजिताजी त्यस्तै गरी विजय कुलुङ हुनुहुन्छ वाउ यम्मी यम्मी भन्नुभएको छ थ्याङ्क यू सो मच त्यस्तै गरी प्रदीप पुनजी हुनुहुन्छ कति मिठो गरेर खानुभएको दाई तर दिदी नआउँदा त साह्रै नरमाइलो लाग्छ हो मलाई भन्नुभएको छ थ्याङ्क यू सो मच भाइ त्यस्तै गरी हुनुहुन्छ लोकराज तामाङजी सुषमा
भुसाल हुनुहुन्छ लट्स अफ लभ फ्रम दाङघोराई नेपालदेखि त्यस्तै गरी हुनुहुन्छ चन्द नेमाङजी वाउ लुक्सु यम्मी भन्नुभएको छ साइको गेमिङ भेरी यम्मी लभ यु दाई फ्रम झापा भन्नुभएको छ त्यस्तै गरी सबिना तामाङजी हुनुहुन्छ वाउ यम्मी भन्नुभएको छ शर्मिला तिवारीजी हुनुहुन्छ वाउ यम्मी भन्नुभएको छ त्यस्तै गरी हुनुहुन्छ कृष्टि गौचन थकालीजी मेरो त मुखबाट एक बोतल रियल झर्यो के गर्ने होला हजुर भन्नुभएको छ है सो त्यस्तै गरी हुनुहुन्छ आराध्य देउजाजी त्यस्तै गरी हुनुहुन्छ अर्जुन राईजी त्यस्तै गरी हुनुहुन्छ बिना दाहालजी मोनिका मगरजी हुनुहुन्छ त्यस्तै गरी कृति कमल हुनुहुन्छ तस्या श्रेष्ठजी हुनुहुन्छ वाउ कस्तो खान मन लाग्यो सिस भिडियो हेर्दा त छनमुखबाट पानी नै आयो भन्नुभएको छ हजुर एकदम मजाले ढन टनाटन खानु होला है हजुर बनाएर त्यस्तै गरी धनु रामजालीजी हुनुहुन्छ वाउ यम्मी यम्मी भन्नुभएको छ थ्याङ्क यू सो मच धनुजी त्यस्तै गरी रिना राज भण्डारीजी हुनुहुन्छ माउथ वाटरिङ दामी च्यालेन्ज गर्नुभयो भन्नुभएको छ थ्याङ्क यू सो मच त्यस्तै गरी हुनुहुन्छ मैना ढुङ्गानाजी अनि निश्चल भण्डारीजी हुनुहुन्छ उहाँले लेख्नुभएको छ अलि बढी भयो कम खानु होला हजुर बिरामी भइन्छ भन्नुभएको छ सर्वप्रथम त सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पक्कै पनि यहाँले भनेअनुसार नै हामी आउने भिडियोमा ट्राई गर्नेछौँ सो सम्पूर्ण मिठो मिठो कमेन्ट गर्नुहुने र गङ्गा अफिसियल च्यानललाई माया गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको भिडियो कस्तो लाग्छ यहाँहरूलाई मैले चाहिँ अलिकति हल्का रमाइलो गरौँ न भन्ने मात्रै हो अन्यथा केही पनि नसोच्नु होला र थोरै प्रयास चाहिँ गरेको है मैले प्र्याङ गर्नलाई चाहिँ अब त्यो यहाँहरूले देखिसक्नु भएको छ त्यो अलरेडी पनि मासु खाने लायक मासु चाहिँ होइन र पनि मैले अलिकति कभर गरेको थिएँ यसो चट्टाचुट्टु पारेर भुटभाट पारेर बुढोलाई चाहिँ दिइहालौँ न भन्ने हिसाबले सो उहाँले चाहिँ थाहा पाउनु भएनछ सधैँ जसो प्र्याङ गर्दाखेरि पनि उहाँलाई शङ्का नै भएनछ किन भन्दा आज चाहिँ मैले अलिकति घाँटी दुखेको छ ज्वरो सोरो नै आएको छ रुखा खोकीले अनि भेज खाना खानी भन्ने थियो अनि भए पनि सकेसम्म मलाई पनि केही बनाउनु भन्ने हिसाबले चाहिँ मैले ट्राई गरिहालेको होइन सो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया भने अवश्य जनाउनु होला र फेरि भेटौँला अर्को भिडियो लिएर यहाँको माझमा पक्कै पनि उपस्थित हुनेछु र जानुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी बजाउन भने नबिर्सिनु होला है हजुर नमस्ते बाई लाइक हजुर